दर्शकवृन्द, अन्तत नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार पुनर्गठन हुनेछ। त्यति मात्र होइन, प्रदेश सरकार पनि पुनर्गठन हुनेछन्, मुख्यमन्त्री पनि हेरफेर हुनेछन्। मात्रै केन्द्रीय सरकारका प्रधानमन्त्री बाहेक अरू सबै मन्त्रीहरू हेरफेर हुने तयारी भइसकेको छ र प्रचण्डकै निर्देशनमा यो काम भइरहेको छ। किनकि प्रचण्ड माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद र अध्यक्ष पद दुवैबाट राजीनामा मागिरहेको बेलामा उनले एउटा यस्तो प्रस्ताव राखे, जुन प्रस्तावमा भनिएको छ, मलाई प्रधानमन्त्री पदबाट नहटाउनुहोस्, मलाई पार्टी अध्यक्षबाट नहटाउनुहोस्, तर म पार्टी बाट चाहिँ तपाईँहरूले भनेको दिशा निर्देशन मान्नेछु, सरकार पुनर्गठन गर्नेछु र तपाईँले भनेका व्यक्तिहरूलाई मन्त्री बनाउनेछु र हरेक सरकारका निर्णय गर्दाखेरि तपाईँहरूकै मतको आधारमै, तपाईँहरूले भनेकै निर्देशन दिशा निर्देशनकै आधारमा म अगाडि बढ्नेछु र म आफ्ना गल्तीहरूको आत्मआलोचना गर्छु, म पार्टीको विधि र विधान अनुसार अगाडि चल्छु भन्ने खालका विभिन्न भित्र आन्तरिक कुरा मिलिसकेपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार पुनर्गठन हुने भएको छ र पुराना मन्त्रीहरूलाई किकआउट गरिने भएको छ। पुराना मन्त्रीहरू अर्थात् जसको 2.5 वर्ष कार्यकाल पुरा भइसकेको छ, ती मन्त्रीहरूलाई स्वत हटाउने तयारी भएको छ। यसको मतलब गृहमन्त्री रामबहादुर थापा बादल किकआउट हुँदैछन्, यसको मतलब उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल किकआउट हुँदैछन्, यसको मतलब के अरे खानेपानी मन्त्री बिना मगर किकआउट हुँदैछन् र अन्य मन्त्रीहरू, यसको मतलब भूमि सुधार तथा सहकारी मन्त्री पद्मा अर्याल पनि किकआउट हुँदैछन् र यसरी मन्त्रीहरूलाई किकआउट गरिँदैछ, उनीहरूलाई हटाइँदैछ। मात्रै उनीहरूको चाहिँ जुन सरकारले अथवा केपी ओलीले दिएका थिए एउटा म्यान्डेट, उनीहरूको कार्यदिशा, उनीहरूको चाहिँ आशो मूल्याङ्कन, त्यसको आधारमा नभई प्रचण्डको आधारमा यी मन्त्रीहरूलाई हटाइँदैछ र तिनीहरूको बदलामा अब वामदेव गौतम उप प्रधानमन्त्री सहित विशेष मन्त्रालय, चाहे त्यो गृह मन्त्रालय पनि हुनसक्छ, चाहे त्यो अन्य मन्त्रालय जुन चाहिँ एकदमै इफेक्टिभ छन्, अझसम्म वामदेव गौतम गृह र उप प्रधानमै गइरहेको अवस्थाले सायद उनले त्यो गृहलाई सम्हाल्न सक्ने सम्भावना पनि छ। यद्यपि गृहमा जनार्दन शर्मालाई लैजाने प्रक्रिया बढिरहेको छ, जनार्दन शर्माको नाम सत्तामा रहिरहेको छ, त्यसकारणले वामदेव गौतमलाई उप प्रधानमन्त्री सहित विशेष मन्त्रालय दिने तयारी भइरहेको छ। तर वामदेव गौतम चुनाव हारेका नेता भएको हुनाले उनलाई राष्ट्रिय सभाबाट मन्त्री बनाइरहँदा त्यो चाहिँ हुन्छ कि गर्न हुन्छ कि हुँदैन, अथवा उनलाई चाहिँ मिल्छ कि मिल्दैन भन्ने विषयमा अहिले कानुनी छलफल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवैहरूले गरिरहेका छन् र अब वामदेव गौतमको पनि कुर्सी यथावत हुनेछ, वामदेव गौतमलाई पनि अब मन्त्रालयमा लगिनेछ र मन्त्री बन्नेछन्। त्यस्तै गरी अहिले चाहिँ मन्त्रीको चर्चामा रहेका अहिले जुन 6 जनाको सचिवलाई एउटा चाहिँ कार्यदल गठन गरिएको छ, 6 जनाको कार्यदल गठन गरिएको छ, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको समाधान विवादको लागि तयार पारिएको यो कार्यदलमा रहेका 6 जना नेतामध्ये 1 जना बाहेक अरू 5 जना नेताहरू मन्त्री बन्ने सम्भावना रहेको छ र उच्च स्रोतका अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्रोतका अनुसार अहिले ती कार्यदलमा जुन 6 जना छन् तीजना मध्येमा महासचिव विष्णु पौडेल बाहेकका अरू नेताहरूलाई मन्त्री बनाउने मोटामोटी अध्यक्ष प्रचण्ड र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबीच सहमति भएको छ। जस्तै महासचिवलाई पार्टी नै हेर्ने जिम्मेवारी दिने भन्ने तयारी छ भने प्रदेश नम्बर 5 का मुख्यमन्त्री ईश्वर पोखरेल जुन छन् प्रदेश नम्बर 5 का, उनलाई चाहिँ अहिले उनी प्रदेश नम्बरको मुख्यमन्त्री पद उनले छोड्दैछन् र उनी चाहिँ अब केन्द्रीय सरकारको मन्त्री बन्नेछन्, त्यो पनि उप प्रधानसहितको विशेष मन्त्री बन्ने तयारी भइरहेको छ। त्यसै गरी जनार्दन शर्मालाई गृहमन्त्री दिने तयारी भएको छ, पम्फा भुषाललाई अब सहकारी अथवा गरिबी निवारण अथवा खानेपानी अथवा महिला मन्त्रालय पनि बुझाउन सक्ने तयारी भइरहेको छ, यहाँनिर हेरफेर हुने तयारी छ। त्यसै गरी भीम रावललाई पनि एउटा शक्तिशाली मन्त्री दिने कुरा भइरहेको छ, सुरेन्द्र पाण्डेलाई अर्थमन्त्रीमा नियुक्ति गर्ने तयारी भइरहेको छ, किनकि
एउटा विज्ञको रूपमा रहेका एउटा चाहिँ युवराज खत्री एउटा डाक्टर युवराज खत्री एउटा पूर्व गभर्नर सुद्ध रहेका राष्ट्र बैंकलाई केपी ओलीले विश्वास गरेर अर्थमन्त्री बनाए तर उनकै अर्थमन्त्रीको कार्यकालमा नेपालको अर्थतन्त्र चौपट भएको छ नेपालको अर्थतन्त्र नेपालको चाहिँ आर्थिक वृद्धि दर दुईमा झरेको छ पहिला सातमा भएको आर्थिक वृद्धि दर अहिले दुईमा झरेको छ र नेपालको अर्थतन्त्रमा ठुलो डामाडोल भएको छ उनलाई विज्ञका रूपमा नियुक्ति गरे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालको अहिलेको 3.5 वर्ष झन्डै 3 वर्षको यो सरकार गठनको उनले चाहिँ 3 पटकसम्म बजेट ल्याए तर अहिलेसम्म त्यो बजेट समाजवाद उन्मुख बजेट आउन सकेको छैन त्यसकारणले र उनको 6 महिने थप अवधि पनि समाप्त हुन गइसकेको छ त्यसकारणले उनलाई पनि अर्थमन्त्रीबाट हटाउने र सुरेन्द्र पाण्डेलाई अर्थमन्त्रीमा नियुक्ति गर्ने तयारी भइरहेको छ त्यसै गरी अब प्रचण्ड पक्षबाट कार्यदलमा समावेश भएका पम्फा भूषाल र जनार्दन शर्माको चाहिँ कोटा खाली भइसकेको छ उनीहरूलाई गृहमन्त्री र त्यो दुईमध्येमा एक पद दिने तयारी भइरहेको छ त्यसै गरी माधव कुमार नेपाल पक्षबाट कार्यदलमा समावेश दुईजना नेतामध्ये सुरेन्द्र पाण्डेलाई अर्थमन्त्री बनाउने तयारी छ भने भीम रावललाई पनि एउटा विशेष मन्त्रालय दिएर अब सरकारमा लैजाने भन्ने तयारी भएको छ किनकि पछिल्लो समयमा भीम रावल पनि केपी ओली सरकारप्रति नरम हुँदै गएका छन् यसैको रिजन हो यसैको कारण हो पहिला केपी ओली सरकार विरुद्ध आगो उकेल्ने भीम रावल अहिले गुपचुप छन् मौन छन् र अहिले चाहिँ लुसुलुसु हिँडिरहेका छन् यसको परिणाम नै अब उनी मन्त्री बन्ने सङ्केत हो र कार्यदलमा उनलाई चाहिँ समावेश गरिनु नै यो मन्त्री बन्ने सम्भावना लिस्टको अघिल्लो नाम लिस्टमा परेका छन् र त्यसै गरी अब केपी ओली पक्षबाट बनेका कार्यदलमा गएका चाहिँ महासचिव विष्णु पौडेल र चाहिँ ईश्वर प्रदेश नम्बर 5 का ईश्वर पोखरेल जुन छन् उनी दुई मध्येमा अब चाहिँ शङ्कर पोखरेल छन् जुन उनी दुई मध्येमा अब चाहिँ शङ्कर पोखरेल मन्त्री बन्ने उनले प्रदेश नम्बर 5 को मुख्यमन्त्री पद त्याग्ने र अब चाहिँ उपप्रधान तथा रक्षा मन्त्री रहेका ईश्वर पोखरेललाई किकआउट गर्ने उनको व्यवहार उनको कार्यशैली र उनले गरेका पछिल्लो समयमा यो चाहिँ कोरोनाको महामारीको विषयमा महामारी फैलिरहेको बेलामा जुन किट खरिद गर्नको लागि औषधि औषधि खरिद गर्नको लागि जुन आवश्यक किटहरू खरिदको लागि घोटाला भयो त्यसमा उनी फसेका छन् त्यसमा उनले चाहिँ नेपाली सेनालाईसम्म मुछेर नेपाली सेनालाई समेत बदनाम गर्ने केपी ओली सरकारको राइट ह्यान्ड भएर पनि उनले चाहिँ केपी ओली सरकारलाई नै ध्वस्त पार्ने खालका कामहरू गरेका छन् लज्जाजनक काम गरेका छन् त्यस कारणले अब ईश्वर पोखरेललाई त्यहाँ राख्नेवाला छैन अब उसको ईश्वर पोखरेलको ठाउँमा अब शङ्कर पोखरेल आउने छन् महासचिवलाई पार्टीले हेर्ने जिम्मेवारी दिइनेछ भन्ने खालको मोटामोटी सहमति भएका छन् त्यसै गरी रघुजी पन्तको पनि नाम चर्चामै आएको छ अन्य नेताहरूको नाम पनि चर्चामा आएको छ र विशेष गरी अब केपी ओलीले राज्य मन्त्रीहरू केही कुनै पनि राज्य मन्त्रीहरू नराख्ने अहिले चाहिँ जति पनि स्वास्थ्य राज्य मन्त्री छन् खानेपानी राज्य मन्त्री छन् अब यिनीहरू चाहिँ राज्य मन्त्री कसैलाई पनि नराख्ने राज्य मन्त्री सबैलाई हटाउने र राज्य मन्त्रीको कोटालाई अब शून्यमा झार्ने र मन्त्रालय फेरि एकपटक मन्त्रालय फुटाउने र मन्त्रालय फुटाएरै भए पनि प्रचण्ड पक्षका माधव नेपाल पक्षका र केपी ओली पक्षका समान 2-2-2 अर्थात् समान 3-3-3 अर्थात् समान बराबर प्रचण्ड पक्षबाट जतिजना नेता सांसद हुन्छन् केपी ओली पक्षबाट त्यतिजनै नेता सांसद हुन्छन् र माधव कुमार नेपालबाट पनि त्यति नै जना नेताहरू सांसदहरू प्रधानमन्त्री बन्ने गरी सहमति भएको छ एउटा म्यान्डेट खाका आन्तरिक खाका तयार भएको छ यो खाकाले त्यति बेला पूर्णता पाउँछ जति बेला अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको लागि तयार पारिएको कार्यदल छ 6 सदस्यीय यो कार्यदलले प्रतिवेदन तयार पार्छ र यसलाई चाहिँ स्थायी कमिटीमा लैजान्छ र स्थायी कमिटीमा लगेकै बेलामा अब यिनै जनालाई जुन जुन अहिले चर्चामा आएका नामहरू छन् यी नामहरूलाई त्यहाँबाट अनुमोदन गरिन्छ र सम्भवतः यो भदौको पहिलो हप्ता नभए तेस्रो हप्ताभित्र कार्यदलले आफ्नो प्रतिवेदन बुझाउनेछ र त्यो कार्यदलले बुझाएको प्रतिवेदन सँगसँगै मन्त्रीमण्डल पनि उसले जति नै छिटो गर्छ कार्यदलले जति नै छिटो प्रतिवेदन बुझाउँछ त्यति नै छिटो मन्त्रीमण्डल पुनर्गठन हुनेछ र केपी ओली सरकारको मन्त्रीमण्डल अबको चोटि मन्त्रीमण्डल पुनर्गठन भयो भने 14 पटक हुनेछ अहिलेसम्म 12 पटक चाहिँ केपी ओली सरकार पुनर्गठन भइसकेको छ भने अब
13 पटकमा मन्त्रीमण्डल फेरि एकपटक पुनर्गठन हुने तयारी भइरहेको छ। यो एकै निकै नै सकारात्मक पक्ष छ। अब यसै कारणले गर्दा अहिले पछिल्लो समयमा झलनाथ खनाल, माधव कुमार नेपाल र नारायणकाजी श्रेष्ठहरू रुष्ट छन्, किनकि नारायणकाजी श्रेष्ठलाई पनि मन्त्रीमा लैजाने तयारी भइसकेको छ। उनी पनि राष्ट्रिय सभामा सांसद बनिसकेका छन्। यद्यपि उनलाई चाहिँ अब के मन्त्रालय दिने भन्ने कुरा अझै पनि निकुल भइसकेको अवस्था छैन। यद्यपि प्रचण्डले उनको पनि व्यवस्थापन गर्ने तयारी गरिरहेका छन् र बारम्बार सरकारमा पठाउने, बारम्बार मन्त्रालयको जिम्मेवारी दिइरहेका गृहमन्त्रीबाट पछिल्लो समयमा केपी ओलीलाई धोका भएकै, केपी ओलीलाई समर्थन र प्रचण्डलाई धोका भएकै कारण यसपालि भने प्रचण्डले गृहमन्त्री रामबहादुर थापालाई किक आउट गरेरै छान्ने, उनलाई हटाएरै छान्ने तयारी गरेका छन्। जब मन्त्रालयमा पुग्छन् पहिला हार गुहार गर्छन्, खुट्टा ढोक्छन् र जब मन्त्रालयमा पुग्छन्, मन्त्रालयमा पुगिसकेकी मन्त्री बनेपछि प्रचण्डलाई व्यवस्था गर्ने, प्रचण्डको विरुद्धमा गुटबन्दी गर्ने, प्रचण्डको विरुद्धमा हिँड्ने खालका चाहिँ उनको कार्यशैलीले गर्दाखेरि अब उनलाई पनि मन्त्रालयमा बसिरहन योग्य ठानिएको छैन र उनलाई हटाउने छ। र उनको कार्यकालमा गतिला कामहरू पनि भएका छैनन्। निर्मला पन्त हत्याकाण्ड यथावत रहेको छ। रुकुम जाजरकोटमा भएको जुन नरसंहार छ, जातीय विरुद्धको जुन नरसंहारको घटना यथावत रहेको छ। विभिन्न घटनाहरू अहिले यथावत रहेका छन् जुन जसमा चाहिँ गृह मन्त्रालयलाई सफलता मिलेको छैन। बाढी पहिरो नियन्त्रणको लागि पनि सरकार, उद्धारको लागि पनि सरकारको उदासीनता देखिएको छ। कोरोना भाइरस न्यूनीकरणको लागि सरकारले जुन लकडाउन गरेको छ त्यसमा पनि गृह मन्त्रालयको कमजोरीहरू धेरै नै देखिएका छन्। गृह मन्त्रालयले जति पनि काम गर्नुपर्ने थियो त्यो काम गर्न सकिरहेको छैन। गृह मन्त्रालयले अहिले चाहिँ गृहभित्र अहिले चाहिँ जुन नागरिकहरूको जीवधनको सुरक्षा गर्नुपर्ने थियो, अहिले गृह मन्त्रालय काठमाडौँवासी मात्रै नेपालका नागरिक हुन् भन्ने खालका चाहिँ कार्यहरू गरिरहेको छ। काठमाडौँलाई मात्रै फोकस गरेर नीतिहरू बनाएको छ तर अन्य 77 अन्य 75 जिल्लाको लागि चाहिँ खालि मार्गदर्शन मात्रै गरेको देखिन्छ। यद्यपि त्यहाँको लागि फोकस गरेर कुनै योजनाहरू तर्जुमा नगरेको देखिन्छ। यसले गर्दा पनि गृहमन्त्रीलाई पनि किकआउट गर्ने निषेध प्राय छ। ईश्वर पोखरेल पनि किकआउट हुनेछन्, बिना मगर पनि प्रचण्ड कि बुहारी बिना मगर पनि किकआउट हुनेछन्। उनको कुनै प्रचण्ड कि बुहारी बिना मगरलाई हटाउनुको रिजन उनको चाहिँ 3 वर्ष कार्यकाल उनी प्रधानमन्त्री बनिन्, अब 3 वर्ष कार्यकाल उनी मन्त्री बनिन्, अब प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई विदाय गर्न खोज्दैछन्। किनकि प्रधानमन्त्रीले पहिलेको अघिल्लो चाहिँ लटमा पनि उनलाई चाहिँ हटाउन प्रयास भएको तर पनि प्रचण्डकै कारण उनको चाहिँ पद थमौती भएको थियो। यद्यपि अहिलेको यो सबैलाई समावेश गरेर सबैलाई मन्त्री पद चखाएर सबैलाई खुसी पार्ने यो अभियानमा बिना मगरले पनि बलिदान दिनुपर्नेछ र उनलाई पनि हटाउने तयारी भएको छ। यसरी अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार अथवा केपी ओलीको सरकार अब प्रचण्डकै दिशा निर्देशनमा चल्नेछ। प्रचण्डले रोजेका, प्रचण्डले भनेका व्यक्तिहरू अब मन्त्री बन्ने छन् र प्रधानमन्त्री केवल एउटा सेरेमोनियल मन्त्री बन्ने, सेरेमोनियल एउटा चाहिँ प्रधानमन्त्री बन्ने हिसाबले एउटा मोडालिटी तयार भएको छ र त्यही अनुसार अगाडि बढ्ने तयारी भइरहेको नेकपाको सूत्रले बताएको छ। र यो हामीले तपाईँहरूलाई जस्ताको जस्तै यो चाहिँ अहिले विभिन्न मिडियाहरूमा आइरहेका समाचारहरूको आधारमा हामीले यो भिडियो तयार पारेका हौँ र विभिन्न समाचारहरूले, बिग मिडियाहरूले लेखेका नामहरूलाई नै हामीले समावेश गराएर यो भिडियो तयार पारेका हौँ। यसमा तलामाथि हुनसक्छ पछिल्लो मन्त्रीमण्डल पुनर्गठन गर्ने बेला अथवा यसको समयमा थपगड हुनसक्छ, तर यद्यपि बिग मिडियाहरूको दावी अनुसार भदौ पहिलो हप्ता अथवा तेस्रो हप्ताभित्र मन्त्रीमण्डल पुनर्गठन हुन्छ र योसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको समस्या पनि समाधान हुने, हल हुने बताइरहेको छ।